April 2025, Government Senior Secondary School, Sichey. So आज हामी यता किन एसेम्बल भएको भन्दा चाहिँ भर्खर हामी सबैजनाले त मक ड्रिल प्र्याक्टिस गरेको, हामी सबैजनाले फेस गरेको। यता कतिजना हाम्रो स्टुडेन्ट्सहरू दे आर लाइक इन्जर्ड अल्सो, हामी सबैजनाले नोटिस गरेको। सो अर्थक्वेक भनेको के हो, कसरी आउँछ, त्यसको बारेमा चाहिँ हाम्रो यता एसेम्बली कोअर्डिनेटरले अलिकति ब्रिफ इन्ट्रोडक्सन दिनुहुन्छ। So good morning everyone. So हामीले सबैलाई याद भएको कुरा हो कि डिजास्टर चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ जुन चाहिँ छ नेचुरल, अर्को चाहिँ आर्टिफिसियल। क्वेसन्स दिन्छु। अर्थक्वेक आयो भने चाहिँ हामी के गर्नुपर्छ? सो सबैभन्दा अगाडि चाहिँ अर्थक्वेक आयो प्यानिक हुँदैन, यता कुद्नु हुँदैन, हामीलाई सबैभन्दा अगाडि चाहिँ काम बस्नुपर्छ र हामीले छेउछाउमा लाइक फर इक्जाम्पल केही सलिड लाइक मेटेरियल्सहरू, फर इक्जाम्पल एउटा पिलर जसको माथि एउटा स्ट्रङ पिलर छ त्यसको तल हामी टेबल या फर इक्जाम्पल बेडको तलहरू चाहिँ हामी त्यस्तै तल चाहिँ यो विन्डो या ग्लास मेटेरियल्सहरूको त्यहाँ चाहिँ बस्नु हुँदैन, हामी त्यसले अझै हार्म गर्छ हामीलाई। फर्स्ट ड्रप, कभर एन्ड होल्ड। सो अगर तपाईँहरूको छेउमा के मेटेरियल छ भने चाहिँ होल्ड गर्दा हुन्छ। अन्त एउटा यता कभर, आफ्नो हेडलाई चाहिँ कभर गर्नुपर्छ। यु क्यान सी ड्रप, कभर एन्ड होल्ड। यता एउटा प्लेन चेयरलाई होल्ड गरिरहेको छ तल। सो इट इज अ गुड इक्जाम्पल फर make aware all the students regarding landslides, earthquakes, fire. This is very important. It can happen anywhere, anytime. No? Earthquake, as somebody was saying just now, that earthquake like a mountain agadi. No, school time mountain, puger onto